तपाईहरुले प्रधानमन्त्री प्रस्तावित गरेको पात्रलाई भूराजनीतिको आधारभूत भेउ पनि रहिन रहेछ। उहाँका 1-2 महिना अगाडिका सार्वजनिक टिप्पणीहरू, मध्यरातमा के लेख्नुहुन्थ्यो, कुन देशप्रति र के भन्नुहुन्थ्यो, आफ्नो श्रीमतीलाई अस्पताल लाँदाखेरि केही ढिलो हुँदाखेरि सिंहदरबार जलाइदिन्छु भनेर भन्नुहुन्थ्यो र अरु थुप्रै सार्वजनिक रूपमा महानगरपालिकाको मेयर भनेको कम जिम्मेवार मान्छे होइन नि। अमेरिकाको चाइनाका महानगरका मेयरहरू भावी प्रधानमन्त्री हुन्थे, हाम्रो पनि सायद अब हुन पनि सक्नु होला, तर हुन पनि सक्नु होला हैन, उहाँ नै हुनुहुन्छ। त्यतिसम्म भेउ नभएको पात्र मनोनयन पत्र दर्ता गर्ने दिनमा 10,000 शुल्क लाग्छ, त्यसको पत्र भरेर जानुपर्छ भन्ने शुद्ध भेउ र त्यो टिम बनाउन नसक्ने पात्रलाई प्रधानमन्त्रीको प्रत्याशी बनाउनु भएको छ। पार्टी सभापतिले मनोनयन पत्र दर्ताकै दिन पनि 1 करोड धरौटी तिर्नुपर्ने, अलि अगाडि 3 करोड धरौटी तिर्नुपर्ने, त्यसको पनि फर्चौट नहुनु सक्ने अवस्थाको तपाईहरुको पार्टीको सभापति हुनुहुन्छ भने खाली ऊर्जा मात्रै, आवेग मात्रै, उत्तेजना मात्रै परिवर्तनका लागि पर्याप्त सरदम हो कि अनुभव पनि चाहिन्छ र अरु थुप्रै कुराहरुको एउटा मतिङ्गल ख्याउन सक्ने र यो देशलाई जुरुकै बोक्न सक्ने, उचाल्न सक्ने। पुरानाले गरेनन्, त्यसमा म मान्छु, गर्न सकेको भए यो हालत हुँदैन थियो। भदौ 23-24 भनेको त्यसकै दुष्परिणाम थियो। तर त्यही जगमा हामी नयाँ आयौं, हामी विस्थापित गर्छौं, हामी योग्य हौं भन्नु बाहेक अरु योग्यता के छ? सबैभन्दा ठूलो योग्यता त जनता हो। जनउभार, अघि तपाईले भन्नुभयो नि, बालेन भन्ने नाम सुन्ने बित्तिकै जनउभार यसरी आउँछ। रवि भन्ने बित्तिकै जनताको हेर्नुस् त, ओहो क्रेज। सबभन्दा ठूलो सार्वभौम त जनता होला नि यात्रीजी, जनता होइन? जनताले के चाहिरहेका छन् भन्दाखेरि आज रवि लामिछाने र बालेन शाह जनकपुर आउँछन् भन्दा जनकपुरमा उर्लिएको जनसागरलाई तपाईले नजरअन्दाज गर्न मिल्छ? जनताले गरेको विश्वासलाई नजरअन्दाज गर्न मिल्छ? बालेन शाह सबभन्दा सुरक्षित ठाउँ त उहाँलाई कहाँ थियो होला भन्नुस् त? काठमाडौँ थियो होला नि, अथवा महोत्तरी थियो होला नि, कुनै पनि ठाउँ थियो होला, देशको कुनै पनि ठाउँ सुरक्षित हो। तर बालेन शाह कहाँ जानुभयो? झापा क्षेत्र नम्बर 5। जनउभार एउटा कुरा हो। जनउभार त कस्तो हो भने जनता भन्दा सार्वभौम कोही हुँदैन। यो त मलाई भन्दा तपाईलाई बढी थाहा छ। त्यसमा कुनै सन्देह भएन। जनता यसरी आएको छन् कि स्वप्नद्रष्टा हो बालेन नै अबको भविष्य हो, रवि नै अबको भविष्य हो। तपाईले भन्नुभएको आधा प्रश्न हो के, अब आधा उत्तर बाँकी छ। जनताको उभार त तपाईले नेपालको चुनावको विभिन्न आयामहरू हेर्नुस्। 2016 सालको आम निर्वाचनमा नेपाली कांग्रेसको न संगठन थियो, न तपाईको थुप्रो आधारहरू थिए, केही पनि थिएन। 7 सालको क्रान्ति गरेको एउटा ब्याज थियो र केही राजनीतिज्ञ थिए, तर 2/3 लिदियो। 30 वर्षसम्म भूमिगत कालमा दलहरू प्रतिबन्ध भएको अवस्थामा पनि कांग्रेस 48 को चुनावमा बहुमत भयो र झण्डै नजिक एमाले पुग्यो। त्यो त भर्खर दुईटा पार्टी, नेकपा मार्क्सवादी र नेकपा माले जुटेको पार्टी, तर के आधारमा भयो भन्दा त्यो उभारको कुरा थियो। 64 को जनउभार माओवादीको कतिले डरले, कतिले त्रासले, कतिले आशले, जे भए पनि माओवादीले झण्डै 2/3 ल्यायो। त्यो कस्तो हुन्थ्यो भने प्रत्यक्ष थियो भने त 2/3 आउँथ्यो। त्यो जनउभार सायद अहिले तपाईहरुकोमा आउला, त्यसमा मैले सन्देह त प्रकट गर्न सक्छु। तर प्रश्न के हो भने त्यतिले पुग्छ त? मान्छे आउँछन्, जनउभार हुन्छ, कति बेला कसलाई अनुमोदन गर्छ भन्ने प्रश्नले त्यो देशका लागि नेतृत्व गर्ने त्यो मात्रै पर्याप्त आधार हो त? त्यसपछाडिको तपाईहरुको परराष्ट्र नीति के, त्यसपछाडिको तपाईको शिक्षा नीति, स्वास्थ्य नीति, भौतिक पूर्वाधार, दीर्घकालीन विकासको आधार हैन, यी सबै आधारहरुमा भारत, चीन र पश्चिमा देशहरुको सन्तुलन कसरी खोज्न सकिन्छ देखि लिएर यो देशमा सुशासन कसरी कायम गर्ने। सुशासन भने त तपाईहरुले एउटा पात्रले बोलेर हुँदैन, कस्तो जगडिएको हाम्रो कर्मचारी प्रशासन छ, हामीले रोजगारी कसरी सृजना गर्ने, हामीले तपाईको विद्युतीय रूपमा के रे प्रसारण लाइनका समस्यादेखि लिएर हाम्रा सबभन्दा महत्त्वपूर्ण भनिएको जलविद्युत, त्यसैगरी पर्यटनदेखि लिएर सेवा क्षेत्र, रोजगारी, आईटी का क्षेत्रहरुमा के गर्ने, त्यसका योजना के हुन सक्छन्, व्यापार घाटा कम गर्न के गर्ने, 1/3 जनसंख्या देशभन्दा बाहिर छ, त्यसलाई यहाँ आकर्षित गर्न के गर्ने। त्यो त आश्वासन, नारा र आशले मात्रै त हुँदैन नि, योजना के छन् भन्न खोजेको के। कस्तो राम्रो कुरा उठाउनु भयो, तपाईको कुरा सुनिरहन मन लागिरहेको थियो, मलाई अझै बोले पनि हुन्थ्यो भन्न लागिरहेको थियो। किनभने त्यसको चित्त बुझ्दो उत्तर छैन। हैन, मसँग चित्त बुझ्दो उत्तर भएर भनेको